नमस्कार, म वीरेन्द्र ओली, रातोपाटी विशेष संवादमा छौँ हामी आज। आजको यस संवादमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री मातृका यादव। आजको यस रातोपाटी विशेष संवादमा स्वागत छ। धन्यवाद। जस्तो अहिले अब पछिल्लो समय मध्य प्रदेशमा पनि घुमेर आउनुभयो, पार्टीको अवस्था पनि हेर्नुभयो होला। यो अघिल्लो पटक 136 स्थानीय तहमध्ये 21 जितेको थियो माओवादीले, अबको चुनावमा कस्तो हुने देख्नुहुन्छ? अब गत चुनावको कुरा गर्नुहुन्छ भने हाम्रो राम्रै अवस्था थियो र 21 त जितेको पुरै, र कतिपय ठाउँमा हामी तपाईँको उपप्रमुख सहित थोरै थोरै मतले हारेको पनि अवस्था थियो। र अहिले मधेस प्रदेशमा हाम्रो पार्टी सहभागी भइसकेपछि मधेस प्रदेश घोषणा गराउन पनि अहम भूमिका हाम्रो पार्टीले खेल्यो, हाम्रो मन्त्रीजीले खेल्नुभयो। र अझै पनि मधेस प्रदेश सरकारको तर्फबाट हाम्रो मन्त्रीजीको नेतृत्वमा जनयुद्ध दिवस मनाइयो र त्यो जनयुद्ध दिवसमा स्वयं अध्यक्ष कमरेड प्रचण्ड नै जानुभयो, मतलब प्रमुख अतिथिको रूपमा। त्यसले एउटा फेरि मधेसमा चाहिँ अर्कै तरङ्ग पैदा भएको छ। र मुख्य कुरो त के हो भने अहिले जुन व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तपाईँको धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व, सिंहदरबारको अधिकार गाउँमा, यी यावत जुन मुद्दाहरू छन् त्यो जनयुद्ध नभएको भए हुने थिएन कि मत। र यो माओवादीको आन्दोलनको उपज हो, त्यो आम जनताले बुझिरहेको छ, त्यसलाई हामीले क्यास गर्न सकिरहेका छैनौँ। जति क्यास गर्न सक्नु पर्थ्यो हामी क्यास गर्न सकेका छैनौँ, र हाम्रो इस्युलाई चाहिँ अरूले क्यास गर्न थाले कि मत, हामी क्यास गरेनौँ। तर अहिले गजब कुरा उठाउनुभयो, गणतन्त्र ल्यायौँ, संघीयता ल्यायौँ, समावेशी ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ भन्नुभयो। तर तपाईँले ल्याएको गणतन्त्र अहिले दलाल बिचौलियाहरूले या त्यो हुने खाने वर्गहरूको कहाँ पुगिसक्यो? म भन्दैछु त्यसमा के भएको भने हामीभित्र पनि अवसरवादहरू छन्, क्रान्तिकारी र अवसरवादीहरू त सँगसँगै हुन्छ नि त, तपाईँको हामीभित्र पनि छन् त्यो अवसरवादहरू। र हामीभित्र पनि एउटा के भयो भने तपाईँको जनयुद्धको उपलब्धि, जनयुद्धको महत्त्व, जनयुद्धको मतलब तागत होइन, जनताले गरेको बलिदान सबलाई चाहिँ हामीले जसरी मैले अघि पनि भने स्वामित्व जसरी लिनु पर्थ्यो, हामीले त कतिपय साथीहरू त जनयुद्ध शब्दै आउँदैन क्या मत, त्यो होइन जनयुद्ध शब्द जनयुद्धलाई पनि अहिले पनि त्यो राम्रो मान्दैन कि कतिपय साथीहरूको, त्यो अवस्था छ कि। त त्यो स्वाभाविक मतलब त्यसको असर पनि जनतामा पर्थ्यो कि, तत्त्व ठाउँमा पर्थ्यो। र जनता देख्न चाहन्छ माओवादी, मान्छेहरूलाई अहिले डर लाग्न थाल्छ कतिपय मान्छेहरूलाई, यो माओवादी भनेर अब त्यो अमेरिकालाई हेर्ने, अरू देशलाई हेर्ने, कसले के भन्छ त्यो हेर्ने कि जनतालाई के चाहिएको छ त्यो हेर्ने कि मत। यसो मतलब मध्य प्रदेशमा माओवादी जबरजस्त रूपमा राम्रो नै छ, राम्रो नै छ। र अझै पनि माओवादी आफ्नो पुरानो जुन छ नि त्यसलाई चाहिँ विरासतलाई चाहिँ जबरजस्त रूपमा प्रस्तुत हुनु पऱ्यो, किनभने मधेसको मुक्ति त माओवादी बिना थिएन, त्यो माओवादीकै आधारमा, माओवादीले तयार गरेको आधारमा न सबै चिज मधेस आन्दोलन भएको हो। मधेस आन्दोलनलाई त हामीले के बुझ्नुपर्छ भने त्यो हाम्रो त्यो एउटा अंश हो, त्यसरी बुझिदिनुपर्छ कि। मधेसमा चाहिँ माओवादी बिना मधेसले मुक्ति पाउँदैन भन्दै गर्दा प्रभु शाहहरूदेखि लिएर नेकपा एमालेका अध्यक्षले दैनन्दिन जसो मधेस प्रदेशबाट माओवादीका जनप्रति प्रवेश गराइरहनु भएको छ फेरि। अनि एउटा कुरो के हो भने त्यो प्रवेश गराउनु कतिपय मान्छेहरूलाई अब यहाँबाट मलाई टिकट पाइँदैन, यहाँ बसेर म हार्छु, पद पाइँदैन भन्ने किसिमले पनि मान्छेहरू गइरहेका छन् होइन, म हेरिरहेको छु कि त्यो। तर अब मैले अघि पनि भने अवसरवाद, गलत प्रवृत्तिहरू लामो समयसम्म लुकेको हुन्छ कि म त होइन, खुर्चु हो वा त्यो पार्टीमा पसेको होइन नि त, पार्टीमा पस यस्तो वातावरणमा चाहिँ तपाईँको शान्तिपूर्ण कालमा बढ सङ्घर्ष गौण भएको बेलामा अवसरवादीहरू पनि हत्या हुन्छन्, तर आन्दोलनभित्रै पनि तपाईँको रहिरहन्छ कि, त्यो बेला बेलामा प्रकट हुन्छ कि, तपाईँको त्यो देखिएको छ कि। म त महाविद्वानहरूलाई पनि हामीले देखेका छौँ, मार्क्सवादको पुरै
क्लास चलाउनेहरुको पनि हामी देखेका छौ त्यसैले चाहिँ मुख्य कुरा के हो भने गएका छन् त नगएको भनेर हुन्छ नि तर त्यसको के असरै हुँदैन भन्ने कुरा पनि होइन के भन्नु पिलो हुन्छ पिलोबाट तपाईको निचोर्नुस् त्यहाँबाट त खाल्टो हुन्छ नि त त निचोर्ने कि ननिचोर्ने एउटा कुरा त्यो हुन्छ कि यसो मतलब पार्टी छोडेर जानेहरु पिलो नै हुन्छ अनि पिलो मैले पिलो नै मैले भन्न खोजेको होइन तर के हो भने केही गलत चिन्तन बोक्नेहरु म त के भन्छु मलाई चित्त बुझेन म छोडेर हिँडे कि हिँडिनँ चित्त नबुझेपछि तर तपाईको म कसरी छोडे किन छोडे मुख्य कुरा त्यो हो के म त क्रान्ति भएन भनेर म छोडेर हिँडेको हो नि त हैन म मेरो पद सुरक्षा भन्ने कुरा म त पद छोड्दै हिँडेको मान्छे हो नि त म त्यसरी हेर्नु पर्यो कि मान्छेहरू टिकट नपाउँदाखेरि विद्रोही उम्मेदवार बन्छ अरू पार्टीबाट उम्मेदवार बन्छ त्यसले पार्टीको कुरा या भन्नु पर्यो कुरा बुझेन या बुझ पचाएर म त स्वार्थमा डुब्यो त्यो कुरा न हो त्यसैले चाहिँ मतलब मलाई लाग्छ अलिअलि त हामीले चुनौती त खडा भयो नि त माओवादी भित्रकै साथीहरू अन्त गएपछि त चुनौती त खडा हुन्छ तर हामी कसियो भने त्यसलाई चाहिँ हामी त्योभन्दा अझै राम्रो गर्न सक्छौँ जस्तो अघिल्लो चुनावमा पहिलो काङ्ग्रेस दोस्रो मधेस केन्द्रित दलहरू भए तेस्रोमा माओवादी चौथोमा एमाले भयो अबको चुनावमा के हुन्छ माओवादीको अझ एमालेभन्दा पछाडि पर्छ या के हुन्छ एमालेसँग त हाम्रो कुनै त्यहाँ कम्पिटिसनै हुँदैन कि कुनै जरुरतै छैन कि कम्पिटिसनको हाम्रो कम्पिटिसन त्यस्तो भन्नुहुन्छ एमालेकै नेता तपाईँकै पार्टीबाट गएको प्रमुख शाहले के भन्नुभएको छ भने प्रमुख र उपप्रमुख गरेर 7 जना उपप्रमुख र उपाध्यक्ष गरेर 10 जना र करिब 100 जना प्रतिनिधि एमालेमा प्रवेश गराएको छु भनेर भन्नुभएको छ भनेपछि त त्यो प्रवेश गराउनुभयो त्यो जम्मै मान्छे आम जनतै त गइसकेको छैन नि त यो त जनप्रतिनिधि गए जनप्रतिनिधि गए त कसको जनप्रतिनिधि थियो माओवादीका गए हाम्रै वार्डबाट जितेको मान्छे गएछ उता अब त तिनले त म त यता सुन्नुहोस् न हाम्रै गाउँको 2 जना वार्ड अध्यक्ष उता गएछ होइन त त्यहाँ जिताइदिनु पऱ्यो नि त अर्को एमालेलाई जिताउन सक्नु पऱ्यो नि त म आफ्नै गाउँको कुरो गर्छु कि त्यसैले चाहिँ मान्छे जाँदैमा सबै मान्छे उनीसँग जाँदैन के मतलब होइन त्यो जाँदै जाँदैन कि सबै मान्छे जाँदैन कि अब मेरो भनाइ के छ भने परजीहरू चाहिँ आफ्नो स्थिति कसरी कायम गर्नुहुन्छ त्यतातिर सोच्नुपर्छ उहाँहरूले त्यो अवस्था आइसकेको छ के मतलब ओलीको भाषा बोलेर हुँदैन के मतलब ओलीको भाषा बोलेर हुँदैन कि कहाँबाट कहाँ स्थिति गएको आन्दोलनको र अहिले पनि त्यही भाषा बोलिरहेका छन् अस्तिसम्म उहाँ के भन्नुहुन्थ्यो ओलीजी म एक्लै लड्छु अस्तिसम्म के भन्छ अब त रापरपासँग मोर्चा बनाउनेतिर कसिनु भएछ अरू पार्टीसँग सबै जति दर्ता भएछ र त्यो सबै पार्टी एकतिर एमाले एकतिर त्यो सम्भव छ र सबै पार्टी एकतिर त्यो सम्भव छ र त्यो सन्नको कुरा गर्नु त एउटाको यथार्थमा जानु पऱ्यो कि मेरो भनाइ के भने हामी यथार्थमा टेकेर कुरा गर्नुपर्छ त्यसैले माओवादीको तपाईँको हामी मध्य प्रदेशमा चाहिँ उहाँसँग उहाँ त सबभन्दा हेर्नु होला हिजोको जुन अवस्था थियो त्योभन्दा पनि डाउन हुन्छ अब तपाईँले त्यहाँ मध्य प्रदेशमा राम्रो हुन्छ भनेर दावी गर्दै गर्दाखेरि मध्य प्रदेशको 6 भौगोलिक र 3 गैर भौगोलिक गरी 9 वटाले चाहिँ आफ्नो कमिटी पनि चयन गरे तर मध्य प्रदेशले चाहिँ कमिटी नै बनाएको छैन त्यहाँ विवाद छ कमिटीले राम्रोसँग काम गर्नु पनि पाएको छैन तपाईँ त्यहीँको नेता पनि हुनुहुन्छ यस्तो अवस्थामा मध्य प्रदेशमा माओवादीले कसरी राम्रो गर्ला त अनि त्यो अवस्था पहिले पनि थियो नि त पहिले पनि संयोजकहरू मात्रै थियो जिल्लाको इन्चार्ज संयोजकहरू मात्रै संयोजक मात्रै चुनावी संयोजक मात्रै हामी बनाएका थियौँ तर पनि साथीहरू आम फाले मुख्य कुरो के भने तपाईँको एउटा 3 किसिमको सङ्घर्ष हुन्छ क्या एउटा आत्मसङ्घर्ष हुन्छन् एउटा बढ सङ्घर्ष हुन्छन् एउटा चाहिँ तपाईँको इनर स्ट्रगल हुन्छ मतलब आन्तरिक सङ्घर्ष हुन्छ पार्टीभित्रको सङ्घर्ष पार्टीभित्र कुन पार्टीभित्र सङ्घर्ष छैन र भन्नुहोस् न अस्ति भर्खर कुटाकुट भएको उहाँहरूको हाम्रो कहीँ कुटाकुट त भएको छैन नि त
हाम्रो पार्टीमा कहीँ पनि कुटाकुट भएको छैन, चुनाव भयो राम्रो कुरा होइन। त्यसले चाहिँ त्यहाँ विवाद छैन कुरा, विवाद छन्। के हो खास विवाद? होइन विवाद त अब तपाईँको पहिलेदेखि नै विवाद छन् होइन। तर कतिपयले के भन्छन् भने तपाईँले नारायण काजी श्रेष्ठसँग धेरै लाप्पा खेल्नुभयो, त्यस कारणले गर्दा त्यहाँ धेरै गुटबन्दी भयो भन्नु। अनि म किन लाप्पा खेल्नु र? म त छोडेर हिँडेको मान्छे हो नि 7 वर्ष त। त्यहाँ कुटाकुटै भएको थियो, म नहुँदा कुटाकुट भएको थियो, बरु म आउँदाखेरि कुटाकुट भएको छैन, केही पनि भएको छैन कि म त होइन। त्यसरी लाप्पा खेल्ने मान्छे होइन कि, तर म आफ्नो विचारमा अडिग रहने मान्छे हो होइन। तर मध्य प्रदेशको त्यत्रो नेता सबैलाई मिलाउनु पर्नेमा झन् त्यो विवादहरू कचिङ्गल खसी मिलाउने नाउँमा चाहिँ तपाईँको अवसरवाद प्रवृत्तिलाई कानमा म बोक्न सक्दिनँ होइन। अवसरवादी प्रवृत्तिलाई कानमा म बोक्न सक्दिनँ र के हो त्यो को होइन। फरक मत चाहिँ जसको पनि हुन्छ, फरक मतको कदर गर्नुको अर्थ त्यसलाई कानमा बोकेर हिँड्नु चाहिँ मार्क्सवाद होइन के तपाईँको। र मलाई त्यो अहिले पनि हाम्रो आन्दोलनको ठुलो चुनौती हो कि म त, अवसरवादलाई कानमा बोकेर हिँड्नु त्यहाँको ठुलो चुनौती हो कि म त, जसले बोके पनि। कतिपयले के भन्छन् भने पहिला पर्व शाह हुँदाखेरि उनका विरुद्ध गुटबन्दी गर्नुभयो, अहिले चाहिँ नारायण काजी श्रेष्ठ मेरो मेरो न प्रभु शाहसँग गुटबन्दी थियो न नारायण काजीसँग गुटबन्दी, मेरो विचारमा लडाइँ हो, मेरो विचारमा छोडिदिएको छु नि त, म कुनै उसमा जान्न, जे अध्यक्ष कमरेडले गर्नुहुन्छ गर्नुहोस् भनेर भनिदिएको छु होइन। अब चुनावमा त लाग्नु पऱ्यो, तर पार्टीका बैठकहरू पनि बहिष्कार गर्नुभएको छ अरे? बहिष्कार गरेको छैन, मेरो आवश्यकता थिएन, त्यहाँ गइनँ, अध्यक्ष कमरेडलाई म स्वागत गर्न गएकै हो, विदाई गर्न गएकै हो, भेटघाट गरेकै हो होइन। सबै कार्यक्रममा सबै जानुपर्छ भने छैन नि त, मञ्च भरिने तपाईँको 1 घन्टा मञ्चमा मात्र तपाईँको आसन गराउनुहुन्छ, किन त्यो गर्नु पऱ्यो भने होइन। तपाईँ त्यही क्षेत्रकै सांसद अनि नेता भएको हुनाले अनि मेरो जिम्मेवारी छैन नि त, त्यहाँ त जिम्मेवारी नभएर म नगएको, जिम्मेवारी नदिएको कि नलिएको त्यो अब त्यो बारेमा छलफलै भएको छैन, नदिएको कि नलिएको कि के गरेको मलाई थाहा छैन। यो अर्को कुरा पनि आउने गर्छ, रामवीर सिंह यादवको शालिगको विषयमा, त्यो बवन्डर पनि भएको थियो महाधिवेशनको त्यो हलमा पनि, खासै त्यहाँ भएको विवाद के हो? त्यो भएको के भने जनयुद्धको बेलामा टुङ्गो लाग्यो कि लागेन, त्यो जनयुद्धको बेलामा अब र शान्ति प्रक्रियामा आएपछि त्यहाँ रामवृक्ष ब्रिगेडको चाहिँ राखिएको थियो त्यो ठाउँमा, त्यो ठाउँमा अहिले निर्मल लामा प्राविधिक स्कुलको स्थापना भएको छ। अब स्कुल के बनाउने नबनाउने मेरो त्यो सरकारको विषय होइन, तर कमरेड रामवृक्ष यादव त्यही उसमा शालिग थियो, उहाँको शालिग काटेर गाउँमा पुर्याउने योजना बन्यो होइन, र त्यही जिल्लाका स्थानीय साथीहरूले चाहिँ त्यो विरोध गर्यो। त्यो मेरो संज्ञानमा आएपछि मैले चाहिँ पार्टीमा उठाएको, अध्यक्ष कमरेडले उठाएको, बैठकहरूमा उठाएको, लगातार उठाएको, महाधिवेशनमा पनि चर्कै रूपमा उठ्यो होइन, अरू साथ ग्रुप डिस्कसनमा साथीहरूले उठाए, चर्कै भयो महाधिवेशनमा। अब उहाँहरू केही बेरसम्म हलमा आउनु भएन होइन, गिरिराज पनि आउनु भएन, नारायण काजी पनि आउनु भएन होइन, पछि आउनुभयो र त्यसलाई चाहिँ पछि टुङ्गो लगाउने भनेर त्यहाँ भयो, सरसल्लाह गरेर छानबिन गरेर टुङ्गो लगाउने, र अहिले चाहिँ अध्यक्ष कमरेडले चाहिँ बडा राम्रो ढङ्गले चाहिँ टुङ्गो लगाउनु भएको छ, टुङ्गो लागिसक्यो, नीतिगत रूपमा टुङ्गो लागिसकेको छ। कमरेड महान शहीद र कमरेड रामवीर सिंह यादवको शालिग चाहिँ त्यहीँ चाहिँ स्थापित गर्ने, त्यही नै स्थापित हुने। अब त्यस भए त्यो विवादले अब पार्टीमा अर्को समस्या ल्याउँदैन? अब त्यही विवादले त ल्याउँदैन, तर त्यसको के समीक्षा हुनु पऱ्यो, त्यसरी शहीदलाई एउटा समीक्षा त हुनुपर्छ, त्यो मतलब कुरो टुङ्गो लडाइँ के मतलब, तर एउटा डकुमेन्ट त हुनु पऱ्यो नि, पार्टीभित्र त स्कुलिङ त हुनु पऱ्यो नि त, सिधै त लोलो चोप त्यहीँ गएर त्यहीँको विवाद होइन नि त, भोलि त अरू ठाउँमा पनि त विवाद हुनसक्छ, शहीदलाई ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो त पार्टीले सबैतिर एउटा कोच त गर्नु पऱ्यो नि त मतलब। अब समस्या धेरै जसो तपाईँका असन्तुष्टिहरूलाई पनि सम्बोधन गरिसकेको रहेछ। अब अर्को कुरा थियो पार्टीमा तपाईँले चाहिँ भर्खर अस्ति
अस्ति अध्यक्ष कमरेड गएर हामी सबै बसेका थियौँ, अध्यक्ष कमरेडले हामीलाई बोलाएर छलफल गर्नुभयो र त्यो हल गर्नुभयो अस्ति भर्खर, र त्यो घोषणा गर्नुभयो अब विवाद छैन भनेर भन्नुभयो। विवाद होइन नि, मार्चको सालिक यहीँ राखिन्छ र त्यो भएपछि अनि त्यो सालिक हटाउने कमरेडले पनि यो मैले कसैको भावनात्मक रूपमा ऊ गर्न खोजेको होइन, मेरो कुनै नियत खराब होइन, तर मेरो कामले चाहिँ कसैको भावनामा ऊ पुगेको छ भने म आत्मलोचित हुन्छु भने मेरो त्यस्तो थिएन र यहीँ स्थापित हुन्छ भनेर पनि भन्नुभयो। अर्को एउटा पत्र पनि पठाउनु भएको थियो अरे केन्द्रीय कार्यालयमा पनि पेस गर्नुभएको थियो, के हो त्यो पत्र तपाईँले बुझाएको? त्यो पत्रहरूको बारेमा अहिले किन छलफल गर्नु, पत्र त हामीले पार्टीमा पनि बुझाएका छौँ, त्यो पार्टीको पत्रहरू सबै तपाईँलाई मिडियामा दिनु त मिलेन नि त। विवादको कुरा चाहिँ अनि पार्टीभित्र त विवाद त रहिरहन्छ नि त, कस कुन पार्टी बिना विवादको हुन्छ र भन्नुहोस् त, विवाद सक्ने बित्तिकै पार्टी खत्म भयो भने बुझ्नु पऱ्यो नि त। मार्क्सवादी थ्योरीले त्यो बताउँछ नि त, विवाद हुन्छ के मतलब, त्यो विवाद सही हो गलत हो पार्टीले सही निर्णय गर्छ नि त त्यो। अर्को कुरो धेरैले प्रश्न गरिरहेछ, मातृका यादव कुनै समय लाल मधेस बनाउने भनेर हेर्नुहुन्थ्यो, तर अहिले मधेसप्रति नै मोहभङ्ग भयो जस्तो देखिन्छ भन्छ। होइन, मलाई त त्यस्तो भएको छैन, म त भिरेर सुन मेरो म भिरेर मधेस प्रदेश घोषणा गराएको हो। त्यो एउटा कुरो के बुझ्नु होला भने अध्यक्ष कमरेडको सहमति लिएर भिरेर कति पहिला त्यो मन परेको थिएन हाम्रै पार्टीभित्र, मैले भने त्यो मन परेको थिएन जानकी प्रदेश भने हाम्रै पार्टीभित्र पनि धारणाहरू थियो हेर्नुहोस्, लागेर भिरेर पुरै लागेर मधेस प्रदेश गऱ्यो, न त पुग्ने थिएन नि त तपाईँको पार्टीको पक्षमा पार्टीका काममा जसरी कुनै समय लाग्नुहुन्थ्यो लाल मधेस बनाउने हो भनेर, अहिले पनि लाग्यो चाहिँ होइन, समग्र लाल मधेस मात्रै होइन लाल नेपाल बनाउने हो कि, म त लाल मधेस म त्यहाँ किन भनेको हो भने जय मधेस भन्न थाल्यो अनि त्यसपछि म मधेस आन्दोलनमा थिएँ, ला जय लाल मधेस भन्न थालेको हो किनभने जय लाल मधेस भन्ने तपाईँ कार्यक्रममा सहभागी नहुँदाखेरिको त्यो उठ्ने गरेको प्रश्न चाहिँ, अनि मैले भन्न खोजेको मैले त्यो किन लाल मधेस भनेको हो भने त्यो फरक किनभने मेरो जहिले पनि मार्क्सवाद लेनवाद माओवादबाट मात्रै समस्याको हल हुन्छ भने मेरो धारणा हो कि, म त तिनीहरू त विचारमा थिएन होइन, मधेसवादी दलहरू त कुनै विचार थिएन नि त, त्यो किन जय मधेस मात्रै एउटा भावनामा थियो र मैले त्यहाँ विचार जोडेको लाल मधेस किन भनेको भने विचार जोडेको हो कि, म त त्यो त्यसैले चाहिँ त्यो म कहीँ पनि विमुख छैन कि, म त लागि परेको छु भनेको हिजोकै मातृका यादव अहिले पनि मातृका यादव नै हो, त्यसो मातृकामा बिग्रिएको छैन, मातृका बिग्रिएको छैन र म तपाईँहरू लगायत सबैलाई भन्छु मातृका नबिग्रोस्मा आलोचना गरिराख्नुहोस् चेतावनी दिइराख्नुहोस् होइन, त्यो मेरो लागि चाहिँ औषधिमूलक कुरा नै हुन्छ। हेर्नुहोस् अब यो मधेसको फेरि फर्क्यौँ त्यही पार्टीकै विषयमा, अब त्यसको विवाद त्यहाँको चाहिँ समस्या समाधान गर्नमा तपाईँको चाहिँ भूमिका हुँदैन अब? होइन, म यो पार्टीको भित्रको समस्या जोडिने मसँग जोडिने मबाट हल हुने म सबै उसमा सहभागी हुन्छु नि त, होइन हाम्रो समस्या हल हुन्छ नि त, हल हुन्छ त, कमिटी बनाएको छैन, गुटबन्दी छ, पार्टी छोड्नेको क्रम बढेको बढी छ, पार्टी छोड्नेको अन्त पार्टीमा आउनेको क्रम पनि त्यो कति गुणा आइरहेको छ त्यो हेर्नुहोस् न, कुरो त्यो पनि हेर्नु पऱ्यो नि त। एउटा कुरो के भने ओली जस्तो तामझाम हाम्रो अध्यक्ष गर्नुहुन्न होइन, उहाँ चाहिँ प्रवेश गराउनुहुन्छ मतलब जहाँ हुन्छ त्यहीँ गराइदिनुहुन्छ, तर तपाईँ हेर्नु न मतलब माओवादीमा बढी मान्छे आएको छ कि होइन, केही दिनमा अझै हेर्नुहुन्छ कि चुनावसम्म हेर्नुहुन्छ कि, मतलब एउटा लहर पैदा हुन्छ। अब तपाईँकै क्षेत्रको पनि जानुभएछ स्थानीय तह पनि है, उपरमुख जानुभएको छ, तर त्यहाँको जनतासँग सोध्नुहोस् न, अब हेर्दाखेरि त उपरमुख गयो, उपरमुखको ससुरा पनि गयो होइन, पहिले हाम्रो जनमोर्चा होइन कि, मतलब माओवादी जनमोर्चाको नाममा चुनाव लडेको थियो 48-49 सालमा चुनाव 49 सालमा लडेको थियो नि स्थानीय, त्यसमा जितेको मास्टर साहब हुँदैखेरिको मार्चाको भतिजो नि हो होइन, ऊ पनि गएको छ, त्यो बिचमा पनि गयो जनयुद्धको बेलामा पनि ऊ गएको थियो क्या, एमालेमा गएको थियो क्या होइन, तर त्यो जनता त्यहाँको जाँदैन। अब अन्तिममा छ, जस्तो तपाईँ यो पटक चाहिँ चुनाव लड्ने मोडमा हुनुहुन्न रे भन्ने कुरा चाहिँ बाहिर अलिअलि सुनिए पनि रहेछ कि, खास त्यो हो र होइन, मलाई कस्तो फिल भइरहेछ भने त्यो मोर्चा बनाउने हो कि यो तिनवटा मोर्चा भयो कि, मतलब एउटा सडक मोर्चा होइन र एउटा चाहिँ सदन मोर्चा एउटा सरकार मोर्चा, सरकार मोर्चामा मैले के गरेँ पटक पटक जाँदाखेरि म एक्लै परेँ, हेर्नुहोस् एक्लै परेँ कि, मतलब
न टीम को लीडर ले साथ दियो पहिलोचोटी तो दिनु महाराजीले साथ पहिलोचोटी अन्तरिम सरकारमा जाँदाखेरि त त्यो बेलामा महाराजी टीम लिडरको हैसियतले साथ दिनुभयो सबै साथी साथ दियो तर त्यसपछि म अहिले थियो नि नेकपाकै सरकार बन्यो नि पछि त होइन त्यहाँ साथ पाइनँ होइन त्यसलाई चाहिँ आन्दोलनको सरकारलाई चाहिँ आन्दोलनको उसमा लाने कि व्यक्तिगत उसमा जाने भन्ने कुरो हो कि म त एउटा मेरो क्वेसन छ त्यो मेरो अध्यक्ष कमरेडसँग एकदमै छलफल भइरहेको हुन्छ अहिले पार्टीले पनि भनेछ सडक प्रधान हो सडक प्रधान हो कि म किन सडकबाट त भयो नि त सरकार आफ्नै पार्टीको सरकार हुँदा पनि त सडकमा हामी गयौँ नि त प्रतिगमन हुँदाखेरि गयौँ नि त होइन त्यसले गर्दाखेरि त्यो त्यसलाई चाहिँ निहित स्वार्थको साधन बनाउने कि आन्दोलनको साधन बनाउने समाजवादी समाजवाद निर्माणको साधन बनाउने त्यहाँ म अलिकता अध्यक्ष कमरेडसँग छलफल गरिरहेको छु होइन चुनाव लड्दिनँ भनेको होइन मलाई त्यस्तो फिल हुन्छ क्या मलाई कुनै बेला के फिल हुन्छ भने यो सरकारी पद चुनाव हारिन्छ भने होइन होइन त हार्नु जित्नु त बाबा हामी त युद्ध लडेर आएकोमा त थुप्रै ब्याटल हारिन्छ थुप्रै ब्याटल जितिन्छ होइन युद्ध हार्नु हुँदैन के मतलब ब्याटल त हारिन्छ बाबा र ब्याटल नहार्ने कमान्डरहरू पनि सफल कमान्डर हुँदैन हेर्नुहोस् कतै यो चुनावी मोर्चाबन्दीको पनि विरोधी जस्तो हो कि के हो त खास त्यसमा अनि मेरो त्यो विरोधी होइन तर मेरो अझै पनि के छ भने तपाईँको आफ्नो बलबुत्ताको निर्माण गर्ने कि अरूको पछि पछि लाग्ने अहिलेको त ऊ छैन त्यो बेलामा पनि के थियो मेरो मोर्चा बनाउनु पर्छ भन्ने थियो एमालेसँग मोर्चा बनाउनु पर्छ तर पार्टी एकता गर्नु हुँदैन भन्ने मेरो थियो त्यो बेला पनि थियो कि मतलब अध्यक्ष कम्प्लिट गर्नु उहाँको त ऊ थियो समाजवादमा लाने तर ओलीजीको के थियो मतलब आफू सरसत्तावादी बन्ने फरक थियो नि त ट्रेनै मिलेको थिएन नि त आकाश जमिनको फरक ट्रेन थियो कि मतलब तर अध्यक्ष कम्प्लिटको ऊ थियो कि गरिन्छ भने थियो उहाँ त फेरि ठुल्ठुलो रिस्क लिनुहुन्छ त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्ने कि मतलब आफ्नै सङ्गठनलाई नै बलियो बनाएर जानु आफ्नो सङ्गठन र मैले के देखेछु भने तपाईँको पार्टी एकता गर्दा पनि किरण कमरेडले के भन्नुभयो त्यो एकचोटि खाइन्छ पचाइन्छ किन विगतमा 47 सालमा त जति पार्टी आए पनि त माओवादी त माओवादी नै बनाउने गयो नि त त्यहाँ त दायाँ बायाँ भएन नि त अनि मैले के भने त किरण कमरेड तपाईँ पछाडि जेलबाट छुट्नु भएको छ पार्टी बिग्रिसकेको छ हाम्रो पाचन क्रिया बिग्रिसकेको छ त्यसैले एकता गर्दाखेरि सोच विचार गरेर एकता गर्नु छेरपाटी लाग्छ मैले भने उहाँले खाने खाइन्छ पचाइन्छ भन्नु मैले छेरपाटी लाग्छ भने त्यसपछि तपाईँको खडीपाटी भेला भयो यो चाहिँ तपाईँको बालाजु बेलाको हो त्यसपछि खडीपाटी भेला भयो खडीपाटी भेला पछिको निर्णय त्यो त 3-4 कुरो स्वीकारेपछि एकता गर्ने कुरो भएको थियो नि त जनयुद्धलाई जुन आलोचना गरेको थियो जसरी म त फाँसीबाज के भनेको थियो त्यो चाहिँ गलत भएको भनेर स्वीकार्नु पऱ्यो माओवादबारे कुनै प्रचण्ड पथ हाम्रो छँदैछ माओवादबारे अब कुनै छलफल नगर्ने सङ्घर्षका सबै रूपहरू पालन गर्ने मतलब आवश्यकता परे अनुसार युज गर्ने मतलब स्वीकार्ने त्योहरू सहितको एकता गरौँ मैले भनेको थिएँ त्यहाँ फेरि विप्लवजी चाहिँ हेर्नु अहिले विप्लवजी त हतियार उठाएर पनि फेरि फर्किनु भएछ उहाँले दाइ खाइन्छ पचाइन्छ भने मैले अब त डायरिया हुन्छ मैले भने आखिर त्यही भयो नि त म ने सानै नेता भए पनि म एक्लै निस्केँ त्यसपछि त ठुल्ठुलो निस्किनु मलाई त अब यो क्रान्ति हुँदैन विद्रोह हुँदैन विद्रोह हुँदैन भन्ने थियो नि त भित्र के रहेछ भने शब्द विद्रोह भन्ने त्यो त अध्यक्ष कमिटीलाई भनिसक्नु भयो नि त तर यही प्रक्रियामा जानु थियो होइन म मैले अध्यक्ष कमिटीलाई पछि के भने अहिले त त्यो मलाई भनिदिएको भए हुन्थ्यो नि विद्रोहमा जानु भनेर त्यो भनिदिएको भए हुन्थ्यो त्यसले गर्दाखेरि मलाई त्यो विद्रोही म देखिरहेको थिएन क्या म अलग भएको होइन मलाई मान्छेहरू भन्छ कहाँ कहाँ गयो पनि भन्छ क्या मतलब म कहीँ गएको छैन नि त म माओवादीमै छु नि त माओवादी पार्टीमै छु क्या म अन्त गएकै छैन क्या मतलब कहीँ पनि गएको छैन र जाने पनि इच्छा पनि छैन कि माओवादी भएरै नै मर्ने इच्छा छ क्या मेरो हस् स्टुडियोमा आएर समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद
तपाईलाई पनि मेरो कुरा चाहिँ अब जनता समक्ष जुन पस्किने मेहनत गरिदिनु भयो त्यसले तपाईहरुलाई पनि धन्यवाद दियो रातो पार्टी परिवारलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद अन्य दिन यस्तै बहसको श्रृङ्खला लिएर उपस्थित हुन्छु धन्यवाद